तपाईलाई मैले होमवर्क दिएको थिएँ बाइबल यो 3 र 4 विशेष पढेर आउनु होला भनेर मैले भनेको थिएँ। तपाईले कतिजनाले पढ्नुभयो 3 र 4 अध्याय? एकचोटि तपाईले कसैले भन्नु सक्नुहुन्छ? एनीवे तपाईले पढ्नुभयो भने झनै राम्रो, पढ्नु भएन भने अर्को हप्तादेखि हामी पढ्ने गरौँ। आउनुहोस् हामी ईश्वरको प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, हामी तपाईलाई धन्यवाद आदर र महिमा चढाउँदछौँ सबै कुरामा। प्रभु, तपाईको अपार अनुग्रहले फेरि हामी यसरी भेट्न सकेका छौँ र आजको यो अध्ययनमा जसरी हामीलाई मण्डलीको रूपमा तपाईको वचनहरू अध्ययन गर्न सहायता गर्नुभएको छ। प्रभु, अब हामीलाई तपाईको वचनको रहस्यहरू प्रकट गर्नुहोस्। पवित्र आत्मा, हामी तपाईलाई स्वागत गर्न चाहन्छौँ, गर्दछौँ। हाम्रो बीचमा सिकाउने, हामीलाई गाइड गर्ने तपाईँ नै हुनुहुन्छ। सबै कुरामा तपाईले नै महिमा लिनुहोस्। हामी यही बिन्ती र प्रार्थना माग्छौँ येशू प्रभुको नाममा। आमेन, आमेन। हुन्छ, आउनुहोस् हामी आजको अध्ययन, बाइबल अध्ययन गर्नेछौँ यूहन्नाको 3 अध्याय। यहाँ चाहिँ तपाईले देख्दै हुनुहुन्छ 1 देखि कतिवटा पद छ, 36 वटा पद छ। यसलाई हामी सरस्वती अध्ययन गर्नेछौँ। सायद हामी यो हप्तादेखि बिस्तारै जानेछौँ एउटा एउटा लेसन गरेर, ताकि हामीले अध्ययन गरेको कुराको लाई हामीले बुझ्न सकौँ। आउनुहोस् म सुरु गर्नेछु अनि तपाईले बाइबल पल्टाउनु होला अनि साथसाथै हामी विभिन्न पदहरूमा जानेछौँ। हामी देख्दछौँ अस्तिको हप्ताहरूमा, जस्तो अस्तिको हप्ता चाहिँ हामीले 1 अध्याय र 2 अध्यायमा चाहिँ यूहन्नाले कसरी परमेश्वरको वचनलाई यहाँ लेखेका छन्। परमेश्वरको प्रेरणाद्वारा वचन लेखे त। वचन चाहिँ को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि उहाँ आदिमा हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा यहाँ हामीले अध्ययन गरेका छौँ। अनि त्यही वचन चाहिँ पछि देहधारी भयो अनि जो चाहिँ मानिसको रूपमा, प्रभु यीशु ख्रीष्टको रूपमा वचन देहधारी भएर मानिसको सामु र हाम्रो सामु उहाँ प्रकट हुनुभयो। अनि देहधारी हुनुको उद्देश्य चाहिँ एउटै थियो कि मानिस जातिलाई उद्धार गर्न। किनभने मानिसले सहेको, मानिसले पाएको सबै दुःख कष्ट बुझ्न, फिल गर्न, त्यसलाई अनुभव गर्न मानिस नै हुनु पर्थ्यो। अनि परमेश्वरले यो कुरा बुझ्नुभयो, मलाई थाहा थियो। त्यसै कारण के भन्नुभयो, परमेश्वर मानिसको रूपमा यो संसारमा प्रकट हुनुभयो। अनि उहाँ जब प्रकट हुनुभयो त मानिसहरूले चिनिन् उहाँलाई कसैले पनि चिन्दैन थिए। अनि परमेश्वरले आफ्नो वचनमा पुरानो करारमा भविष्यवाणी गर्नु भए जस्तै नै यहाँ के देख्छौँ हामी, यहाँ यूहन्ना अथवा बप्तिस्मा दिने यूहन्नाले चाहिँ के गरेका छन्, यहाँ चाहिँ येशू प्रभुको बारेमा बताइरहेका छन्। अनि येशू प्रभुको बारेमा बताउँछन् अनि उनी भन्छन्, उजाड स्थानमा कराउने एउटा आवाज म चाहिँ हुँ, एक व्यक्ति, एकजनाको आवाज म चाहिँ हुँ। अनि त्यो उजाड स्थान अथवा सारा संसारलाई उनले यसरी बताइरहे कि अब संसारमा मुक्तिदाता आउँदै हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ। अब के गर, अब पश्चाताप गर अनि पानीको बप्तिस्मा ल्याऊ। यसरी पानीको बप्तिस्मा चाहिँ के कसले दिइराखेका थिए? बप्तिस्मा दिने यूहन्नाले मानिसलाई पश्चातापको रूपमा पानीको बप्तिस्मा, पश्चातापको बप्तिस्मा दिइरहेका थिए। तसर्थ पानीको बप्तिस्मा चाहिँ यस्तो एउटा विधि हो जो चाहिँ हामी पश्चाताप गरेर त्यसको एउटा स्टेप अथवा एउटा एक कदम उठाउने रूपमा हामी त्यसलाई ग्रहण गर्छौँ। जतिले पश्चाताप गर्दछन् उनीहरूले पानीको बप्तिस्मामा लिनु पर्दछ, सहभागी हुनु पर्दछ। हामी 2 अध्यायमा देख्दछौँ काना नगरमा येशू प्रभुले जीवनकै सबैभन्दा पहिलो आश्चर्य कर्म गर्नुभएको छ। तपाईले गएको हप्ता सुन्नुभयो कसरी परमेश्वरले पानीलाई चाहिँ के गर्नुभएको छ, दाख मध्यमा परिणत गर्नुभएको छ। दाख मध्यमा परिणत गर्नुभएको छ। अनि मैले अस्ति तपाईलाई भनेको थिएँ, परमेश्वरले आफ्नो अभिषेकद्वारा, येशूले पवित्र आत्माको अभिषेकद्वारा, शक्तिद्वारा उहाँले त्यो काम गर्नुभयो। अब हामी 3 अध्यायमा देख्दछौँ, यहाँ देख्दछौँ एकजना निकोदेमस भन्ने व्यक्ति छ। निकोदेमस भन्ने व्यक्ति चाहिँ एकजना उच्च स्तरको गुरु, फरिसी, धर्मगुरु, महासभाका गुरु, एकजना त्यस्ता व्यक्ति, प्रतिष्ठित व्यक्ति थिए।
जस्तो कि यहुदीहरूको सबैभन्दा ठुलो माथिल्लो एउटा निकाय कमिटी हुन्थ्यो, जसलाई चाहिँ उनीहरूले महासभा भन्थे। अनि त्यो उनीहरूको कमिटीले यहुदीहरूको सम्पूर्ण विधि विधानहरू, धर्म सिद्धान्तहरू उनीहरूले निर्माण गर्ने, बनाउने र लगाउने कुराहरू गर्दथे। अनि त्यो त्यस्तो एउटा शक्तिशाली व्यक्ति थिए निकोदेमस चाहिँ। उनी एकजना फरिसी थिए। फरिसीहरू चाहिँ कस्तो व्यक्तिहरू हुन्? फरिसीहरू ती व्यक्तिहरू हुन् जसले चाहिँ विधि विधानहरू मान्छन् बाहिरी रूपमा। अनि उनीहरूले यस्तो विचार गर्दछन् कि यदि हामीले विधि विधानहरू मान्यौँ भने हामी स्वर्ग जान्छौँ, हामी परमेश्वरको राज्यमा जान्छौँ। तर उनीहरूले वास्तवमा भित्रदेखि चाहिँ नमान्ने गर्दथे। उनीहरू भित्र चाहिँ विभिन्न किसिमको छलको कुराहरू, सताउने कुराहरू, परमेश्वरको राज्यको विरुद्धमा कुराहरू गर्दथे। तर बाहिर एउटा देखावटीको रूपमा चाहिँ के गर्दथे? त्यस्तो कुराहरू गर्दथे। अनि उनीहरूलाई चाहिँ फरिसीको नाम दिएको छ बाइबलमा। निकोदेमस त्यस्तै एउटा जमातको एउटा ठुलो प्रतिष्ठित व्यक्ति थिए। अनि उसले जब येशू त्यहाँ कहाँ आउनुभयो भनौँ, येशू जब त्यहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा निकोदेमसले थाहा पाए। अनि निकोदेमस चाहिँ राति गए। तपाईँलाई थाहा छ किन निकोदेमस राति गए त? उनी दिउँसो पनि जान सक्थे, उनी बिहानै पनि जान सक्थे। तर निकोदेमसलाई के थियो? उसले आफूलाई पनि डर थियो, किनभने उसको कमिटीको मान्छेहरूले, उसका आफ्नो समाजका मान्छेहरूले त्यो कुरा थाहा पायो भने सायद उसलाई आक्रमण गर्न सक्थे। येशूलाई त्यतिखेर यहुदीहरूले रुचाएका थिएनन्। अनि यहुदीहरूले भन्थे यो चाहिँ परमेश्वरबाट आएको मान्छे होइन, यसले परमेश्वरको निन्दा गरिराखेको छ। त्यसकारण निकोदेमस चाहिँ राति गए। तर हामी यहाँ देख्दछौँ निकोदेमस राति भए तापनि ऊ जान त गए त। अर्थात् निकोदेमस चाहिँ वास्तवमै येशूलाई कता कता यो व्यक्ति चाहिँ परमेश्वरबाटै आएको हो भनेर भित्री उनको मनमा, उनको हृदयमा उसलाई लागिरहेको थियो। त्यसकारण 2 पदमा हामी देख्दछौँ, यिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। येशूले गर्नुभएका कामहरू निकोदेमसले सुनेका थिए। अनि निकोदेमसलाई लाग्यो, ओहो, यो त मान्छेको क्षमताबाट, मान्छेको शक्तिबाट हुने कुरा होइन, यो चाहिँ साँच्चै नै परमेश्वरबाटै भएको हो। त्यसकारण येशूले त्यो कुरा, निकोदेमसको त्यो कुरा सुनिसकेपछि र निकोदेमस भित्रको हृदय र मनलाई येशूले देखिसकेपछि, येशूले त देख्नु भयो नि त। अस्ति हामीले पढेका छौँ 2 अध्यायको 25 पदमा, मानिसको हृदयमा के छ सो उहाँ स्वयं जान्नुहुन्थ्यो भनेर हामीले पढेका छौँ। त्यसकारण येशूले त जान्नुहुन्छ मान्छेको हृदयमा के छ, येशूले जान्नुहुन्छ। त्यसकारण निकोदेमसको हृदयमा परमेश्वरको राज्यप्रति, येशूप्रति इच्छा, परमेश्वरको राज्य, स्वर्गप्रतिको उसको चाहना देखेर येशूले भन्नुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। अब यहाँ हामी एउटा देख्दछौँ, येशूले भन्नुभयो, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। अनि यो कुरा सुनेर निकोदेमस चाहिँ लगभग छक्क पर्छन्। उनी चाहिँ बिलक बन्धमा पर्छन्, ओहो, यो त कसरी हुन सक्छ? उसले साँच्चै नै स्वर्गको राज्यमा जान, प्रवेश गर्न उसको इच्छा थियो। तर अब येशूको यस्तो वचन सुनिसकेपछि निकोदेमस चाहिँ एकदमै छक्क पर्छन्। अनि उनले भन्छन्, मानिस बुढो भएपछि फेरि कसरी जन्मिने? अनि उसले एउटा शारीरिक कुरालाई अथवा फेरि शरीरबाट जन्मिने कुरालाई येशू निकोदेमसले यसरी सम्झिरहेका हुन्छन्। तर येशूले के भन्दै हुनुहुन्छ भने, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। हामी त्यहाँ एउटा कुरा देख्न, एउटा शब्द देख्छौँ, नयाँ भन्ने शब्द, न्यू। त्यहाँ एउटा शब्दलाई विशेष जोड दिएको छ, न्यू, नयाँ गरी जन्मने, नयाँ गरी जन्मे, बोर्न अगेन। कसरी नयाँ गरी जन्मिने त? यसले त भन्नुभयो, यदि कोही बोर्न अगेन भएन भने त्यो मान्छेले परमेश्वरको राज्य देख्न सक्दैन। परमेश्वरको राज्य देख्नु नै स्वर्गमा प्रवेश गर्नु हो।
यसुले जवाफ दिनु, म साँच्चै तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। यसुले यहाँ निकोदेमसलाई भन्नुहुन्छ, कोही मानिस पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। यो दुईटा कुरा, यहाँ दुईटा शब्द हामी देख्दछौँ, एउटा पानी, अर्को आत्मा। पानीले के जनाउँदछ? पानी चाहिँ त्यस्तो कुरा हो जो चाहिँ के छ, जो चाहिँ हाम्रो शरीर पानीले बनेको छ। यो पृथ्वी 3 भागको 2 भाग त पानीले बनेको छ भन्छ। त्यसकारण पानी जताततै छ, पानी नै संसार हो। अनि हामीले सुन्यौं, थाहा पायौं कि पानीको बत्तिसमा चाहिँ के हो, यूहन्नाले के को स्वरूप देख्दै थिए? पश्चाताप स्वरूप। अर्थात् पश्चातापको बत्तिसमा स्वरूप उनले पानीमा मानिसलाई बत्तिसमा गराउँदै थिए। त्यसकारण एउटा चाहिँ उनले किन गराउँदै थिए भने मान्छेहरू पश्चाताप गरेपछि उनीहरू शुद्ध हुन्छन्। अनि त्यो एउटा बाहिरी चिन्ह स्वरूप मानिसलाई बुझाउनको निम्ति चिन्ह स्वरूप एउटा विधेय निर्माण परमेश्वरले देखाउनु भयो यूहन्नालाई, बत्तिसमा दिने यूहन्नालाई। अनि उनले मानिसहरूको शुद्धिकरण स्वरूप, मानिसहरूको भनौँ न पश्चातापको द्वारा एउटा चोख्याइने एउटा विधि स्वरूप पानीको बत्तिसमा दिन परमेश्वरले आज्ञा गर्नुभयो। त्यसकारण पानीले चाहिँ के गर्दछ? हामीलाई शुद्ध गर्दछ। तर यो चाहिँ भयो बाहिरी कुरा, शरीरको कुरा। तर हामी पानीमा बस्दैमा, हामीले पानीमा नुहाउँदैमा हामी बाहिरी रूपमा सफा भए तापनि, शुद्ध भए सफा भए तापनि हामी भित्री रूपमा शुद्ध हुनुको निम्ति फेरि हामी के गर्नु पर्दछ? आगो अथवा के हो, यहाँ हामी देख्दछौँ फेरि आत्माद्वारा जन्मनु पर्दछ। के द्वारा जन्मनु पर्दछ? आत्माद्वारा। अनि आत्माद्वारा अर्थात् आत्मामा नयाँ जन्मने कुरा चाहिँ अब प्रभुले भन्दै हुनुहुन्छ। हामी तल देख्दछौँ कि प्रभु यीशुलाई विश्वास गर्नु पर्दछ, पहिला पश्चाताप गर्नु पर्दछ, पश्चाताप गरेर प्रभु यीशुलाई विश्वास गर्नु पर्दछ, पानीको बत्तिसमा लिनु पर्दछ। अनि हाम्रो जीवनमा आत्माले हाम्रो जीवनमा एउटा नयाँ आत्माको जन्म दिन्छ अनि हामीहरू एउटा नयाँ व्यक्ति बन्दछौँ। त्यसकारण पानीले चाहिँ के गर्दछ? पश्चाताप भनेको बाटोको खुड्किला बुझाउँदछ। पानीको बत्तिसमा लिने मानिसहरू पश्चाताप गरेका मानिसहरू हुन्। उनीहरू शुद्ध र चोखा तुल्याएका व्यक्तिहरू हुन्। त्यस पश्चात पश्चाताप गरेपछि न मान्छेको जीवनमा परमेश्वरको आत्मा आउनुहुन्छ अनि परमेश्वरको आत्माले मानिसको आत्माले एउटा नयाँ व्यक्तिको रूपमा निर्माण गरिदिनुहुन्छ, चेन्ज गरिदिनुहुन्छ। यसोले भन्नुभयो, शरीरबाट जन्मेको शरीर हो, पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान, बतास जता चाहन्छ उतै बहन्छ। अनि यहाँ हामी प्रभुले भन्नुभयो कि परमेश्वरबाट जन्मेको, पवित्र आत्माबाट जन्मेको चाहिँ आत्मा हो। अर्थात् हामीहरू नयाँ गरी जब जन्मन्छौँ त्यसको अर्थ चाहिँ हामी आत्मामा नयाँ गरी जन्मेका व्यक्तिहरू हौँ। शरीरबाट जन्मेको शरीर हो। यो शरीर चाहिँ रगत र मासुले हड्डीले बनेको शरीर हो। अनि यो चाहिँ के हो? शरीर नै हो। यो बाहिरी शरीर हो जो चाहिँ नाशीले मरणशील शरीर हो। तर भित्री एउटा अमर एउटा आत्मा छ जो चाहिँ भित्र छ। अनि त्यो भित्रको अमर आत्मालाई, अमर भनौँ आत्मा रूपी शरीरलाई चाहिँ परमेश्वरको आत्माले के गरिदिनुहुन्छ? नयाँ गरी बदल्नुहुन्छ, नयाँ गरी बदल्नुहुन्छ। जस्तो कि एउटा तपाईँले सुनलाई, काँचो सुनलाई आगोको भट्टीमा हाल्नुभयो भने अब त्यो के बन्छ? त्यहाँको भित्रको सबै त्यो ढुङ्गा फलामहरू सबै छिटिन्छ, पग्लिन्छ अनि मात्रै सुन, शुद्ध सुन, 24 क्यारेक्टर सुन अथवा कति क्यारेक्टर भन्छ शुद्ध सुन निक्लिन्छ। पवित्र आत्माले पनि मानिसहरूमा त्यही गर्नुहुन्छ। अनि मानिसहरूको भित्री आत्मालाई, भित्री मनुष्यतालाई, इनर बिङलाई चाहिँ चेन्ज गरेर हामीहरू नयाँ मानिसहरू बन्दछौँ। त्यसकारण नयाँ गरी जन्मने कुरा चाहिँ त्यो हो। त्यसकारण अब यहाँ प्रभुले एउटा कुरा बताउनु भएको छ कि बतास जता बहन चाहन्छ उतै बहन्छ,
जता जान्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। बतासलाई चाहिँ के गर्दछ, हामीहरूले सुन्छौँ, हामीले के गर्दछौँ, आवाज सुन्छौँ, तर त्यो कताबाट आउँछ, त्यो कसरी उत्पन्न हुनुहुन्छ हामी त्यो जान्दैनौँ। हामी त्यो देख्दैनौँ। भित्री मनुष्यत्वमा, भित्र आत्मामा पवित्र आत्माले नयाँ गरी जन्माउने एउटा काम पनि त्यस्तै हो, जो मानिसहरूले देख्न सक्दैन, जो मानिसले त्यो बुझ्नै सक्दैन, तर भित्र पवित्र आत्माले चाहिँ त्यो कुरा गर्नुहुन्छ। अनि त्यो चाहिँ के हुन्छ, हामीहरूले थाहा पाउँछौँ तर देख्दैनौँ, हामीले अनुभव गर्छौँ तर देख्दैनौँ। निकोदेमस यो कुरा सुनेपछि छक्क पर्छन्, हेर्नुहोस् त। अनि निकोदेमसले भन्छन्, यो कसरी हुन सक्छ? अनि यसुले भन्नुभयो, तिमी इस्राएलको एकजना प्रतिष्ठित धर्मगुरु हौ। याद गर्नुहोस् है त, धर्मगुरुको अर्थ चाहिँ उनी पढे लेखेको विद्वान व्यक्ति थिए। धर्म सिद्धान्तहरू, वचनहरू उनले पढाउने गर्थे। अनि त्यस्तो व्यक्ति त आज प्रभु येशूलाई भन्दैछन् कि यो कसरी हुन सक्छ। त्यसैले आज हामीहरू अगाडि धेरै मानिसलाई जब हामी प्रभुको वचन सुनाउँछौँ नि, उनीहरूले विभिन्न प्रश्न गर्नुको कारण चाहिँ यही हो, किनभने उनीहरूले बुझ्न सक्दैनन् यो कुरा। धेरै पढे लेखेको मानिसहरू, धर्म सिद्धान्तको कुरा गर्ने मानिसले पनि यो आत्माको कुरा चाहिँ बुझ्न सक्दैनन्। किन त भन्दा यो आत्मा चाहिँ भित्री कुरा हुन्छ, यो चाहिँ बाहिरी कुराले यो देखिँदैन। त्यसैले येशूले चाहिँ भन्नुभयो 11 पदमा, साँच्चै म तिमीलाई भन्दछु, हामी जे जान्दछौँ त्यो भन्दछौँ, हामीले जे देखेका छौँ त्यसको गवाई दिन्छौँ। अनि येशूले यो कुरा भन्दै हुनुहुन्छ कि हामी अर्थात् प्रभु येशू चाहिँ यो कुरा उहाँलाई थाहा छ। यो कसरी हुन्छ भन्ने कुरा चाहिँ परमेश्वरलाई मात्रै थाहा छ। प्रभु येशू परमेश्वरको पुत्र येशू ख्रीष्टलाई थाहा छ, जो चाहिँ स्वर्गको सत्य उहाँलाई थाहा छ भनेर येशूले यहाँ भन्नुभएको छ। हामी तल देख्दछौँ स्वर्गबाट 13 पदमा तपाईँले हेर्नुभयो भने, स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। प्रभु येशू स्वयंले नै यो कुरा भन्दै हुनुहुन्छ कि स्वर्गको कुरा चाहिँ प्रभु येशूलाई मात्रै थाहा छ। संसारमा येशू बाहेक कोही व्यक्ति पनि स्वर्गबाट आएन अनि स्वर्गमा गएन। येशू मात्रै स्वर्गको विषयमा उहाँलाई थाहा छ, उहाँलाई मात्रै यो कुरा जानकारी छ। यो कुरा चाहिँ प्रभु येशू स्वयंले नै यहाँ बताउनु भएको छ। अनि हामी 16 पदमा देख्दछौँ, अथवा चाहिँ 15 पद पढौँ, र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। जसले उहाँमाथि अर्थात् येशूमाथि विश्वास गर्छ कि प्रभु येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, स्वर्गबाट आउनुभएको, उहाँ चाहिँ कन्या मरियमबाट जन्मनु भएको, अनि मानिसहरूको पाप मुक्तिको लागि उहाँले आफ्नो प्राण दिन, मृत्यु वहन गर्न, रगत बगाउन आउनुभएको, र उहाँ चाहिँ 3 दिन 3 रातपछि बौरी उठ्नु भएको, उहाँ स्वर्ग उचालिनु भएको छ र फेरि आउनुहुन्छ भन्ने कुरा विश्वास गर्छ, तिनीहरूले अनन्त जीवन पाउनेछ भनेर प्रभु येशूले भन्नुभयो। यो अनन्त जीवन भनेको चाहिँ के हो त? इटर्नल लाइफ। अनन्त जीवन के स्वर्ग मात्रै हो त? अर्थात् एकचोटि हामी विचार गरौँ, स्वर्ग चाहिँ कहाँ छ? परमेश्वरको राज्य चाहिँ कहाँ छ त? तपाईँ हामीले एकचोटि परमेश्वरको पुत्र येशूलाई विश्वास गरेपछि नि परमेश्वरको राज्य चाहिँ अब तपाईँ हामी भित्र छ। तपाईँ भित्र, तपाईँको हृदयमा परमेश्वरको राज्य छ, मेरो हृदयमा परमेश्वरको राज्य छ, हामीहरूको बीचमा परमेश्वरको राज्य छ। त्यसै कारण एक ठाउँमा प्रभुले भन्नुभएको छ, यहाँ छ कि ख्रीष्ट कि त्यहाँ छ भनेर नखोज, परमेश्वरको राज्य चाहिँ कहाँ छ? तिमीहरूको माझमै छ। त्यसकारण परमेश्वरको राज्य चाहिँ अब तपाईँ र ममा छ, हामीहरूको माझमा छ। अनि अनन्त जीवन चाहिँ यही हो कि हामीले अनन्त जीवन पाउनुको अर्थ चाहिँ यस संसारमा पनि हामी जिउँदा परमेश्वरको राज्यमा हामी जिरहेका छौँ, र हामी शरीरको अन्तपछि पनि परमेश्वरको साथैमा हुन्छौँ। अनि त्यो चाहिँ अनन्त जीवन हो। अनन्त जीवनको अर्थमा चाहिँ त्यसमा चाहिँ चङ्गाइको कुरा, आशको कुरा, स्वर्गको कुरा, मुक्तिको कुरा, छुटकाराको कुरा, यी सबै कुराहरू चाहिँ अनन्त जीवनको भागहरू हुन्।
यी सबै कुरा चाहिँ अनन्त जीवनभित्र छ। त्यसकारण अनन्त जीवन पाउने व्यक्तिहरूले चङ्गाई पाउनुपर्छ। अनन्त जीवन पाएको व्यक्तिले आशिष पाउनुपर्छ। अनन्त जीवन पाउने मानिसहरू चाहिँ के गर्नुपर्दछ? आनन्दित हुनुपर्दछ। अनि प्रसिद्ध एउटा वचन 16 पद, यूहन्ना 3 को 16 पद हामी देख्दछौँ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँ मात्रै विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किन परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो? कि विश्वास गर्ने अथवा संसारले अनन्त जीवन पाओस्, संसार नरकमा नजाओस्, संसार विनाश नहोस्, संसारले के गरोस्? अग्निकुण्डमा गएर सतावट खेप्नु नपरोस् भन्ने उद्देश्यले परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो। अनि आफ्नो पुत्र पठाउनु मात्र भएन, मानिस जातिको निम्ति बलिदान गर्नुभएको छ। हालेलुया। हामीले देख्दछौँ यहाँ जसले उहाँमाथि 18 पद एकचोटि हामी पढ्नेछौँ। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाममा विश्वास गरेको छ। परमेश्वरको पुत्रमा विश्वास गर्ने मानिसहरू चाहिँ न्यायबाट बाँचेका, न्यायमा नपर्ने मानिसहरू, परमेश्वरको न्यायमा। किनभने यो संसारको हरेक चिजहरू, सृष्टिका हरेक थोक एक दिन परमेश्वरको न्यायमा पर्नेछन्। संसारका हरेक व्यक्तिहरू परमेश्वरको न्यायमा पर्नेछन्, चाहे धर्मी चाहे होइन अधर्मी, चाहे गरिब चाहे धनी। तर त्यो न्यायको दिनमा चाहिँ प्रभु यीशुलाई विश्वास गर्ने मानिसहरू चाहिँ त्यो न्यायबाट बचाइनेछन्। परमेश्वरको क्रोध उनीहरूमा पर्ने छैन। उनीहरूले चाहिँ परमेश्वरको साथमा, येशूको साथमा उनीहरू जानेछन् भनेर हामी बाइबलबाट हामी बुझ्दछौँ। 19 पदमा हामी देख्यौँ भने कि ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योति भन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन। हाम्रो टाइम सकिएको छ। म चाँडो गर्न चाहन्छु कि हामीहरू एउटा प्रश्न तपाईँलाई म गर्न चाहन्छु। किन मानिसहरूले अन्धकारलाई रुचाउँछन्? किन सत्यलाई रुचाउँदैनन् त? किन प्रभु यीशुलाई मान्छेले विश्वास गर्न सक्दैन, गर्न चाहँदैन भन्दा यहाँ तपाईँलाई त्यसको उत्तर छ। किन? उनीहरूको काम दुष्ट छन् भनेर वचनमा लेख्दछ। तपाईँलाई फेरि पढिदिउँ। मानिसहरूले ज्योति भन्दा बरु अन्धकारले रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। यो संसारमा मानिसहरूले दुष्टाइका काम गरिराखेको हुनाले मानिसहरूले ज्योतिलाई रुचाउँदैनन्, उनीहरूले अन्धकारलाई रुचाउँछन्। अन्धकारकै पछि लागेर उनीहरू जिउँछन्। यसकारण आज तपाईँ र हाम्रो निम्ति चाहिँ के छ? सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ। हामीले चाहिँ सत्य हामीले थाहा पाएका छौँ। तपाईँ र मैले चाहिँ सत्य थाहा पाएका छौँ। अनि सत्य भनेको चाहिँ येशू प्रभु हुनुहुन्छ। बाटो, सत्य र जीवन म नै हो भनेर येशूले भन्नुभयो। यूहन्ना 8 को 12। यूहन्ना 8 को 32 मा तपाईँले हेर्नुभयो भने सत्य चिन्नेछु र सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ भनेर प्रभुले वचनमा भन्नुभएको छ। सत्य चाहिँ हामीले थाहा पायौँ। अनि सत्यद्वारा, ट्रुथद्वारा जिउने मानिस चाहिँ ज्योतिमा आउँछ। यसरी उसले गरेका कामहरू परमेश्वरमा गरेका हुन् भन्ने प्रष्टै देखिन्छ। यसकारण विश्वासी जीवनहरूमा विश्वास गर्ने मानिसले गरेका कामहरू प्रष्टै चिनिन्छन्। उनीहरूको जीवन बिल्कुलै फरक हुन्छन्। उनीहरूको जीवन एउटा गवाईको जीवन, भलाइको जीवन, मानिसहरूलाई प्रेम गर्ने जीवन, मानिसहरूको उद्धार गर्ने जीवन, मानिसले मुक्ति पाओस् भनेर उनीहरूले प्रार्थना गरेर जीवन जिउने जीवन हामीहरू देख्दछौँ। अनि हाम्रो जीवन पनि त्यस्तै हुनुपर्दछ। आज म यही बाइबल अध्ययनलाई राख्न चाहन्छु। आज मैले तपाईँलाई यूहन्ना 3 अध्यायको 1 देखि 21 पद मात्रै अध्ययन गराएँ। यो बाइबल खण्ड एकदमै महत्त्वपूर्ण भएको हुनाले मैले यसलाई सरस्वती अध्ययन गरेँ। हामीले एक दुईवटा कुरा हामीले जानेका छौँ। एउटा चाहिँ नयाँ गरी जन्मने भनेको के हो, नयाँ गरी जन्मिने घटना हुँदा के घटना कसरी हुन्छ। अनि हामी त्यहाँ देख्दछौँ
भनौँ येशूले भन्नुभयो कि स्वर्गबाट ओर्लिआउने मानिसको पुत्र बाहेक कोही छैन। येशू मात्रै स्वर्गबाट ओर्लि आउनु भएको हो। येशूसँग मात्रै स्वर्गको ज्ञान थियो, सत्य, स्वर्गको सत्यको ज्ञान। अरू कोहीसँग थिएन। त्यसकारण आज हामी येशूलाई विश्वास गर्दा हाम्रो जीवनमा त्यो सत्य आउँदछ। अनि तल हामी देख्यौँ कि परमेश्वरले आफ्नो पुत्रलाई येशूलाई हामीलाई बचाउनको निम्ति पठाउनु भएको हो। अनि हामी तल देख्यौँ कि येशूलाई विश्वास नगर्ने मानिसहरू चाहिँ न्यायमा पर्नेछन् अथवा उनीहरू दोषी ठहरिनेछन्। यो कुरा डरलाग्दो छ। त्यसकारण आज हाम्रो एउटा दायित्व पनि छ कि आज हाम्रो धेरै मानिसहरू, साथीभाइहरू, आफ्नै समाज, आफ्नै परिवारका आफन्तहरूले येशूलाई चिन्न सकेका छैनन्। अनि तपाईँ र हामीले चाहिँ उनीहरूको निम्ति, उहाँहरूको निम्ति एउटा ठुलो बोझ हामीमा हुनुपर्छ र छ। हामी निरन्तर प्रार्थना गरौँ सबैले प्रभु येशूलाई चिन्न सकेको होस् र त्यो परमेश्वरको न्यायबाट जोगिन सकुन्। परमेश्वरले दोषी ठहरिने कुराबाट उनीहरू जोगिन सकुन्।